All my dear students and valued viewers, namaste to all. I humbly request you to subscribe my YouTube channel as well as to write comments, to share the video to all your friends. Today I am with the video about the story My World Home. The story is written by a Chinese writer, Lu Sun. In my previous video, I talked about the summary of that story. Today, I am going to deal about the questions given in the textbook from the story, My World Home. Now, I am going to deal about the questions. It is from understanding the text. The very first question is, how does the narrator describe his feeling at the arrival of his old home? Narratorle aafno purano ghar tira aaudai garda ko anubhuti lai kasari byakhya gareka chan? The narrator has many exciting and happy feelings regarding his old home. Unisanga dherai utsahi ra khushi ka anubhuti haru chan unko purano ghar sanga sambandhit. Before his arrival, unni aunu bhanda agadi, but his exciting feelings convert into depressing. Jaba unko tyo utsahi anubhuti haru depressing ma ekdamai jhau lagdo naramro ma convert hunchan once he sees surroundings and environment unprogressive, desolate and scattered under the clouds which seems lifeless to him. Jab unni त्यहाँ पुग्छन् त्यो वरिपरिका चिजहरू वातावरणहरू परिवर्तन भएका छैनन्, डिसोलेट छन्, पहिलाको जस्तै खाली नै रहेका छन्, खेतीपाती गरिएको छैन, एन्ड स्क्याटर्ड र छरिएका छन् अन्डर द क्लाउड, बादल मुनि, विच सिम्स लाइफ लेस टु हिम, जुन उनलाई जीवनविहीन जस्तो लाग्छ. बी, वाट वेयर द थ्री काइन्ड्स अफ सर्भेन्ट इन चाइना देन? त्यस समयमा चाइनामा के तीन प्रकारका नोकरहरू थिए? वाट डज इट इन्डिकेट अबाउट कन्टेम्पोररी चाइनिज सोसाइटी? समकालीन चाइनिज समाजको यसले के प्रतिनिधित्व गर्छ? द देन थ्री काइन्ड्स अफ सर्भेन्ट्स इन चाइना वेयर फुल टाइमर्स, डेलिज एन्ड पार्ट टाइमर्स. तत्कालीन अवस्थाका तीन किसिमका चाइनिज नोकरहरू फुल टाइमर्स, डेली र पार्ट टाइमर्स हुन्. फुल टाइमर्स दोज हु वर्क्ड द होल इयर लङ फर वान फ्यामिली. फुल टाइमरहरू तिनीहरू हुन् जसले पुरै एउटा परिवारको लागि पुरै वर्षभरि नै काम गर्थे. डेलिज दोज हु वेयर हायर्ड फर द डे टाइम. डेलिज दैनिक ज्यालादारीहरू ती थिए जो दिउँसोको लागि मात्रै काम गर्नलाई ल्याइन्थे. पार्ट टाइमर्स दोज हु प्लोर देयर ओन ल्यान्ड but work for specific family just during the holidays, new year, festival time or rents time. ती मान्छेहरू पार्ट टाइमर थिए जो विशेष परिवारको लागि बिदाको दिन, नयाँ वर्षमा, त्यस्तै पर्वहरूको समयमा र भाडाको समयमा उनीहरूले काम गर्थे. इट इन्डिकेट्स द्याट कन्टेम्पोररी चाइनिज सोसाइटी हाइड अ स्लेभरी सिस्टम एन्ड डिफरेन्ट क्लासेज अफ स्लेभ्स एन्ड देयर हायरार्की. यसले समकालीन चाइनिज समाजमा भएको दास प्रथालाई देखाउँथ्यो र विभिन्न किसिमका दासहरू र तिनीहरूको तहहरूलाई प्रतिनिधित्व गर्दथ्यो. नेक्स्ट, वाट मेक्स द नेरेटर नोस्टाल्जिक? वाट डिड हि डु विथ रुन्टु इन द टिनेज? केले नेरेटरलाई नोस्टाल्जिक अथवा उदासीन बनायो? वाट डिड हि डु with Runtu in his in the teenage ma usle Runtu sanga ke gardathyo? The information expressed by the narrator's mother to Runtu makes him nostalgic. Tyo expression jo narrator ko amale Runtu ko bare ma banaunu bhayo tesle udasin banaye. Enjoyed and past time, unle ramailo garera anandale ra समय बिताउने गर्दथे बाई प्लेइङ एन्ड लर्निङ डिफरेन्ट इस्टर्न थिङ्स इन द टिनेज. टिनेजमा विभिन्न किसिमका खेलहरू खेलेर त्यस्तै विभिन्न कुराहरू सिकेर.
हाउ डिड रुन्टु हन्ट अ जा इन हिज यङ एज. यङ एजमा रुन्टुले कसरी जाको हत्या गरे थिए. रुन्टु हन्टिड अ जा बाई स्ट्याबिङ एट इट. रुन्टुले जालाई छुरी प्रहार गरेर विथ हिज पिच फोर्क प्रयोग गरे इन हिज यङ एजमा. Question E. How does the narrator make a humorous picture of Mrs. Yang? Narrator le Mrs. Yang ko bare ma. Yo kathakar le Mrs. Yang ko bare ma kasari ramailo chitra banayeka chan. The narrator makes a humorous picture of Mrs. Yang through his humorous description. Unko aafno ramailo kisim ko byakhya bata Mrs. Yang ko ramailo chitra banayeka chan. By associating her, unlai jodera एज अ बिनकर्ड लेडी जस्तो. बिनकर्ड चाइनामा बढी चल्छ, खाने तरकारीको रूपमा प्रयोग गरिन्छ, जुन सोयाबिनको मिल्कलाई सानो ब्रेड जस्तो बनाइएको हुन्छ, सोयाबिनलाई पेलेर त्यो खालको लेडी भनेर उनले सम्बोधन गरेका छन्. त्यस्तै एन्ड अ कम्पास अफ ज्योमेट्री बक्सको कम्पासको रूपमा हु एक्युजिज हिम अफ बिङ मिसर्डली because he does not want to give his furniture to poor runtu. किनकि उनलाई मिसरले एकदम दुखी मान्छे भनेका छन्, रुन्टुलाई आफ्नो फर्निचर दिन चाहदैनन्. त्यसरी उनले पनि मिसेस याङले पनि न्यारेटरलाई दोष लगाएकी छिन्. देन नेक्स्ट, अकॉर्डिङ टु द न्यारेटर, वाट वेयर डिफरेन्ट फ्याक्टर्स द्याट मेड रुन्टु अ पुअर म्यान थ्रु आउट हिज लाइफ. न्यारेटरको अनुसार के विभिन्न तत्त्वहरू थिए जसले रुन्टुलाई उनको जीवनभरि गरिब बनाए. अकॉर्डिङ टु द न्यारेटर, द डिफरेन्ट फ्याक्टर्स द्याट मेड रुन्टु अ पुअर म्यान थ्रु आउट हिज लाइफ वेयर बिग फ्यामिली, द हेभी ट्याक्सेस, सोसल रेस्पोन्सिबिलिटिज, फेमान्स, ब्यान्डेड्स, अफिसियल्स, ल्यान्डेड जेन्ट्री एन्ड क्लास डिफरेन्सेस. न्यारेटरको अनुसार रुन्टुलाई जीवनभरि गरिब बनाउनुको विभिन्न तत्त्वहरूमा बिग फ्यामिली, ठुलो परिवार, द हेभी ट्याक्सेस, कडा चरको कर, सोसल रेस्पोन्सिबिलिटिज, सामाजिक उत्तरदायित्वहरू, फेमाइन्स, अनिकालहरू, ब्यान्डेड्स, डाकुहरू, अफिसियल्स, सरकारी अधिकारीहरू, ल्यान्डेड जेन्ट्री, जमिनदारहरू एन्ड क्लास डिफरेन्सेस र वर्गीय विभेदहरू. जी, हाउ डज द न्यारेटर हेल्प रुन्टु बिफोर लिभिङ द वर्ल्ड होम. न्यारेटरले रुन्टुलाई कसरी घर छोड्नुभन्दा अगाडि सहयोग गरेका छन्. द न्यारेटर हेल्प्स रुन्टु बाई प्रोभाइडिङ ओल्ड फर्निचर आइटम्स एन्ड अदर हाउस होल्ड थिङ्स बिफोर लिभिङ द हाउस. घर छोड्नुभन्दा पहिले अगाडि उनले आफ्ना पुराना फर्निचर आइटमहरू र अरू घरायसी चिजहरू रुन्टुलाई प्रदान गरेर सहयोग गरेका छन्. हि अल्सो आस्क्स रुन्टु टु टेक द थिङ्स अफ हिज निड्स फ्रम हिज ओल्ड हाउस. उनले अझ रुन्टुलाई सोधेका छन् उनको लागि त्यो पुरानो घरबाट आवश्यक पर्ने कुराहरू के छन्, त्यसको बारेमा पनि उनले सोधेका छन्. यस, हाउ डज द अथर डिफरेन्सिएट टु काइन्ड्स अफ आइडल. अथर लेखकले दुई किसिमका आइडलहरूलाई कसरी फरक बनाएका छन्. द अथर डिफरेन्सिएट्स टु काइन्ड्स अफ आइडल्स थ्रु हिज रियलाइजेसन. आफ्नो रियलाइजेसनबाट, आफ्नो आत्मअनुभूतिबाट उनले दुई किसिमका आइडलहरूलाई फरक छुट्याएका छन्. हि सेज द्याट सुपरस्टिसस आइडल्स आर वर्सिप्ड फर अ सर्ट टाइम फर समथिङ इमिडिएट. केही तुरुन्तै पाउनको लागि अन्धविश्वासयुक्त आइडलहरू चाहिँ पुजिन्छन् छोटो अवधिको लागि. बट होप इजन्ट एन आइडल. तर आशा चाहिँ त्यो आइडल होइन, मूर्ति होइन. बट अ लङ टाइम डिजायर, लामो समयको इच्छा हो. विच पिपल निड इन मोस्ट सिचुएसन, जुन मान्छेलाई धेरै जसो अवस्थामा आवश्यक हुन्छ. हि गिभ्स इक्जाम्पल्स अफ रुन्टु. उनले रुन्टुको उदाहरण दिएछन्. एन्ड हिज ओन वेज अफ वर्सिपिङ आइडल्स इन टु डिफरेन्ट वेज. र आफ्नै तरिकाहरू आइडल्सलाई पूजा गर्ने दुईटा तरिकाहरू. रुन्टु वर्सिप्स द आइडल्स बट हि रिक्वायर्स होप फर अ फार वे ल्यान्ड. रुन्टुले आइडल्सलाई पूजा गर्छन् तर हि रिक्वायर्स होप, उनलाई आशा पनि आवश्यक छ फर अ फार वे ल्यान्ड, टाढाको जमिनको लागि. रेफरेन्स टु द कन्टेक्स्ट. क्वेसन ए. वाइल रिडिङ द फ्रेन्डसिप बिट्विन द न्यारेटर एन्ड रुन्टु, हिन्दू रिडर्स रिमेम्बर द फ्रेन्डसिप बिट्विन कृष्ण एन्ड सुदामा.
which particular description reminds you of the mythological examples? जब यसमा रुन्टु र नेरेटरको साथीत्वको बारेमा पढिसकेपछि हिन्दु रिडर रिमेम्बर्स द फ्रेन्डसिप बिट्विन कृष्ण एन्ड सुदामा. हिन्दू रिडरहरूले चाहिँ कृष्ण र सुदामाको साथीत्वपना सम्झन्छन्. विच पार्टिकुलर डेस्क्रिप्सन रिमाइन्ड्स यु द मिथोलोजिकल इक्जाम्पल. कुनले यो पौराणिक कथाको यो उदाहरणलाई चाहिँ सम्झाउँछ. वाइल रिडिङ द फ्रेन्डसिप बिट्विन द नेरेटर एन्ड रुन्टु. जब नेरेटर रुन्टुको साथीत्वको बारेमा पढिसकेपछि हिन्दू रिडर्स रिमेम्बर द फ्रेन्डसिप बिट्विन लर्ड कृष्ण एन्ड पुअर सुदामा. हिन्दू रिडरहरूले भगवान कृष्ण र गरिब सुदामाको साथीत्वपना सम्झन्छन्. सुदामा वाज लर्ड कृष्णज क्लासमेट. सुदामा लर्ड कृष्णको क्लासमेट थिए एन्ड अ भेरी इन्टिमेट फ्रेन्ड, र उनको एकदमै घनिष्ठ साथी. लर्ड कृष्ण वाज अ किङ एन्ड सुदामा वाज अ पुअर ब्राह्मण. लर्ड कृष्ण चाहिँ राजा थिए भने सुदामा गरिब ब्राह्मण थिए. पुअर सुदामा वान्स केम टु द्वारका टु मिट हिज फ्रेन्ड लर्ड कृष्ण आफ्टर मेनी इयर्स. त्यो गरिब सुदामा एकपटक द्वारकामा उनको साथी भगवान कृष्णलाई भेट्नलाई धेरै वर्षपछि आए. द सेम केस इज फाउन्ड इन द रिलेसनसिप बिट्विन लुसुन एन्ड रुन्टु. रुन्टु र लुसुनको बारेमा नि हामीले यही सम्बन्ध पाउन सक्छौँ. द फर्मर इज फ्रम द रिच एन्ड अप्पर क्लास एज मास्टर. अघिल्लो चाहिँ भनेको न्यारेटर लुसुन चाहिँ धनी र उच्च वर्गबाट आएका छन् मालिकको रूपमा, भने द ल्याटर वान इज भेरी पुअर. पछिल्लो चाहिँ धेरै गरिब छन्. सुदामा फेल्ट भेरी साई. सुदामाले धेरै लजाएको महसुस गरेका छन् वेन हि भिजिटेड कृष्ण. जब उनले कृष्णलाई भेटे. लाइक दिस रुन्टु फेल्ट असैम्ड एन्ड नर्भस वेन हि मेट हिज फ्रेन्ड लुसुन. यस्तै गरेर रुन्टुले आफ्नो साथी लुसुनलाई भेट्दा त्यस्तै लज्जास्पद असैम्ड र नर्भस फिल गरेका थिए. लुसुन हेल्प रुन्टु लाइक कृष्ण हेल्प सुदामा. लुसुनले रुन्टुलाई, कृष्णले सुदामालाई हेल्प गरे जस्तै हेल्प गरे एट द एन्ड अन्तिमतिर. बाई प्रोभाइडिङ सेभरल हाउस होल्ड थिङ्स, विभिन्न घरायसी चिजहरू प्रदान गरे. लर्ड कृष्ण न्यू अबाउट द डिफिकल्टिज फेस्ड बाई सुदामा. सुदामाले फेस गरेका विभिन्न डिफिकल्टिजहरू उनले थाहा पाएका थिए. सो हि हेल्प बाई प्रोभाइडिङ द ब्लेसिङ विच टर्न्ड हिम टु रिचनेस. जुनले गर्दा, त्यही सहयोगले गर्दा, उनको आशीर्वादले गर्दा उनलाई धनीतिर परिवर्तन गर्न सहयोग गरे. दिस अमेजिङ हेल्प इज अलवेज रिमेम्बर्ड बाई हिन्दुज. यही आश्चर्यलाग्दो सहयोगलाई नै हिन्दूहरूले सधैँ सम्झिरहन्छन्. नेक्स्ट, हाउ डज the story support the proposition that the relationship of childhood are innocent, impartial and disinterested. Story le kasari support garcha tyo prastav lai, proposition that the relationship of childhood are innocent, impartial and disinterested. The balya avastha ko sambandha bhaneko nirdosh thiyo, कुनै पनि भेदभाव रहित र डिसइन्ट्रेस्टेड, कुनै पनि चाहना विपरीतको थियो भन्ने कुरा कसरी बुझ्न सकिन्छ. द स्टोरी माई ओल्ड होम सपोर्ट्स द प्रोपोजिसन द्याट रिलेसनसिप अफ चाइल्डहुड आर इनोसन्ट, इम्पार्सियल एन्ड डिसइन्ट्रेस्टेड. यो स्टोरी माई ओल्ड होमले त्यो सिद्धान्त प्रोपोजिसनलाई, बाल्य अवस्थाको सम्बन्धहरू निर्दोष हुन्छन् अनि विभेदरहित हुन्छन् र रुचिविहीन हुन्छन् भन्ने कुरालाई सपोर्ट गर्छ. एज वी गो थ्रु द स्टोरी, जसरी हामी कथामा जान्छौँ, वी कम टु नो द्याट द न्यारेटर लुसुन एन्ड रुन्टु हाइड अ चाइल्डहुड फ्रेन्डसिप. त्यो न्यारेटर लुसुन र रुन्टुको बिचमा बाल्यकालीन साथीत्वपना थियो. बियन्ड भेरियस सोसल बेरियर्स, विभिन्न सामाजिक पर्खालहरू भन्दा बाहिर, एन्ड क्लास डिभिजन र वर्गीय विभेदभन्दा, वर्गीय विभाजन र विभिन्न सामाजिक पर्खालहरूभन्दा बाहिर थियो उनीहरूको चाइल्डहुड फ्रेन्डसिप. दे हाइड एन इनोसन्ट रिलेसनसिप. उनीहरू बिचमा
एकदमै निर्दोष सम्बन्ध थियो. दे पास देयर टाइम प्लेइङ लर्निङ एन्ड सेयरिङ देयर आइडिया. तिनीहरूले आफ्नो समय खेलेर सिकेर र आफ्नो आइडियाहरू सेयर गरेर पास गर्थ्यो विथाउट बायसनेस, कुनै पनि बायस पक्षपात नगरिकन. वी डोन्ट फाइन्ड एनी इम्पार्सियालिटी, हामीले कुनै पनि विभेद पाउँदैनौँ बिट्विन देम, तिनीहरूको बिचमा दो दे हायर्ड अ मास्टर एन्ड पार्ट टाइम वर्कर रिलेसनसिप. यद्यपि उनीहरूको बिचमा मालिक र पार्ट टाइम नोकरको सम्बन्ध थियो, दे डिडन्ट हेभ एनी सेल्फिस बिहेभियर, उनीहरूको बिचमा कुनै पनि स्वार्थी व्यवहार थिएन. देयर फ्रेन्डसिप एन्ड रिलेसनसिप वेयर प्योर, उनीहरूको साथीत्वपना र सम्बन्ध चाहिँ एकदमै प्योर थियो, इनोसन्ट शुद्ध थियो, निर्दोष थियो, इम्पार्सियल विभेद रहित थियो, एन्ड डिसइन्ट्रेस्टेड र रुचिविहीन थियो. नेक्स्ट क्वेसन सी, आफ्टर रिडिङ द स्टोरी, कथा पढिसकेपछि वाट इन्फरेन्सेस क्यान यु मेक अबाउट द कन्टेम्पोररी चाइनिज इकोनोमिक एन्ड सोसल सिस्टम. समकालीन चाइनिज आर्थिक र सामाजिक पद्धतिमा के कुरा पाउन सक्छौ आफ्टर रिडिङ द स्टोरी माई ओल्ड होम. हामीले यो स्टोरी माई ओल्ड होम पढिसकेपछि वी क्यान मेक द फलोइङ इन्फरेन्सेस अबाउट कन्टेम्पोररी चाइनिज इकोनोमिक एन्ड सोसल सिस्टम. समकालीन चाइनिज आर्थिक र सामाजिक पद्धतिमा यी कुराहरू पाउन सक्छौँ. द स्टोरी पोर्ट्रेज द कम्प्लेक्स रिलेसनसिप इन द पिसान्ट्स कम्युनिटी इन चाइना सोसाइटी एट द टाइम. यो कथाले एकदमै जटिल किसिमको सम्बन्ध देखाएको छ किसान समुदायमा चाइनाको तत्कालीन समयमा. इट मेन्सन्स अबाउट द रियल फिजिकल सफरिङ, यसले वास्तविक शारीरिक पीडाहरू अफ द पिसान्ट्स रिजल्टेड फ्रम द इकोनोमिक एक्सप्लोइटेसन, आर्थिक शोषणबाट भएको ती किसानका पीडाहरूलाई देखाएको छ. एन्ड एक्सपोजिज द रुट कज अफ देयर मिसरेबल लाइफ, तिनीहरूको दुःखदायी जीवन हुनुको ज्वरो कारण के हो, मूल कारण के हो, त्यो पनि देखाएको छ. इट एक्सपोजिज हाउ मिसरेबल द पिसान्स मेन्टालिटी, कति दुःखी छ कृषकहरूको सोच उनीहरूको सोचाइमा. वाज आफ्टर दे हाय बिन लङ पोइजन्ड बाई फ्युडल आइडियाज, ती फ्युडल आइडियाजबाट तिनीहरू लामो समय विषाक्त भएको छ. फर इन्स्टान्स, उदाहरणको लागि रुन्टु इज एन अनफर्गेटेबल एन्ड प्याथेटिक पर्सन. रुन्टु एउटा बिर्सन नसकिने र एकदमै दुःखी व्यक्ति हो. हु सफर्ड मच फ्रम हार्ड वर्क, जो कडा मेहनतबाट ग्रसित छ एन्ड सब मार्जिनल लिभिङ, र उनलाई छुट्याइएको जीवनबाट. इट मेक्स पिपल क्लियर, यसले मान्छेलाई एकदमै स्पष्ट बनाउँछ कि अबाउट द क्लास सिस्टम, वर्गीय सिस्टमको बारेमा, स्लेभरी सिस्टम दास प्रथाको बारेमा, एन्ड हायरार्की अफ देम र उनीहरूको तहको बारेमा. इन चाइना देयर वेयर थ्री काइन्ड्स अफ सर्भेन्ट एट द्याट टाइम. चाइनामा त्यो बेला तिन किसिमका नोकरहरू थिए, ससेज, फुल टाइमर्स, डेलीज, पार्ट टाइमर्स. फुल टाइमर्स डेली र पार्ट टाइमर्सहरू, फुल टाइमर्स दोज हु वर्क्ड द होल इयर लङ फर वान फ्यामिली, एउटा परिवारको लागि पुरै वर्षभरि काम गर्ने. त्यस्तै डेलीज दोज हु वेयर हायर्ड फर द डे टाइम, दिउँसोको समयमा काम गर्नको लागि हायर गरिने मान्छेहरू चाहिँ डेलीज भए. पार्ट टाइमर्स दोज हु प्लो देयर ओन ल्यान्ड, ती मान्छेहरू जसले आफ्नै बारी जोते बट वर्क फर स्पेसिफिक फ्यामिली जस्ट डुरिङ द होलिडेज, न्यु इयर फेस्टिभल टाइम अर रेन्ट टाइम. तिनीहरूले रेन्ट टाइममा, त्यस्तै न्यु इयरमा, फेस्टिभल टाइमहरूमा र बिदाका दिनहरूमा काम गर्दथे. इट इन्डिकेट्स द्याट कन्टेम्पोरेरी चाइनिज सोसाइटी हाइड अ स्लेभरी सिस्टम एन्ड डिफरेन्ट क्लासेज अफ स्लेभ्स एन्ड देयर हायरार्की. यसले समकालीन चाइनाको समाज, त्यहाँको दास प्रथा र विभिन्न किसिमका दासदासीहरू र उनीहरूको तहलाई जनाउँछ. अबभ अल सोसाइटी डिक्टेट्स डिसअलोइङ देम टु बी फ्रेन्ड, अझ माथिभन्दा सोसाइटीले चाहिँ डिक्टेट गर्थ्यो भन्थ्यो अथवा डिसअलाउङ देम, तिनीहरूलाई अनुमति दिँदैन थियो टु बी फ्रेन्ड, साथी हुनको लागि. पिपल फ्रम डिफ्रेन्ट क्लासेस क्यान नट इन्टरेक्ट एन्ड डेभलप म्युचुअल रिलेसन. विभिन्न वर्गका मानिसहरूको बिचमा इन्टरेक्ट, एक आपसमा कुराकानी तथा आपसी सम्बन्ध विकास गर्न पाइँदैन थियो. दे हाय टु फुलफिल देयर रोल्स एट सर्टेन पोजिसन, उनीहरू आफ्नै स्थानको
भूमिका निर्वाह गर्नुपर्ने हुन्थ्यो। नेक्स्ट क्वेशन, व्हाट डज द स्टोरी इन्डिकेट अबाउट द जियोग्राफिकल फिचर्स अफ द न्यारेटर्स होम टाउन। न्यारेटरको गृह सहरको बारेमा के भौगोलिक विशेषताहरू देखाएको छ यो स्टोरी। द स्टोरी माई ओल्ड होम हेज बिन सेट इन 1911 ड्युरिङ द फल अफ क्विन डाइनास्टी। क्विन डाइनास्टीको पतनको समयमा 1911 यो लेखिएको हो। इन द होम टाउन अफ द न्यारेटर, न्यारेटरको होम टाउन। इट वाज द डेप्थ अफ विन्टर, यो विन्टरको एकदमै गहिराईमा थियो। वेन द स्टोरी ओपन्स एन्ड द क्लाउडी स्काई ओभर विथ द कोल्ड विन्ड। वेन द स्टोरी ओपन्स, जब कथा खुल्छ, एन्ड द क्लाउडी स्काई ओभर विथ द कोल्ड विन्ड, र क्लाउडी स्काई छ माथि कोल्ड विन्ड एकदमै चिसो आवाज सहित। द न्यारेटर पिप्स थ्रु द विन्डो, न्यारेटरले कथा के अरे झ्यालबाट हेर्छन्। इन अ डिस्टेन्ट होराइजन, एकदमै टाढाको क्षितिजमा। टाउन्स एन्ड भिलेजेस, सहरहरू गाउँहरू अन्डर अ भास्ट एन्ड ग्रेइङ स्काई, एकदमै ठुलो र ग्रेइङ खैरो आकाशमा। द एरिया द न्यारेटर रिमेम्बर्ड वाज फार मोर लभली, न्यारेटरले सम्झेका त्यो ठाउँ धेरै राम्रो छ। His hometown was probably nothing more than what lay before him. Usa je thiyo tyo bhanda badi usko hometown ma thiyena. Then the narrator talks about his visit. Tespachi usle afno bhraman ko barema bhancha. To his farm, usko farm ma, which was under a blue black sky, jun chai nilo kalo akash ko tala cha. Beneath it a stretch of sandy group planted. यसको तल एकदमै स्यान्डी ग्रुप प्लान्टेड, बालुवाको ग्रुप प्लान्टेड बिरुवाहरू छन्। विथ इमराल्ड ग्रिन वाटरमेलन्स, सधैँ हरियो देखिने वाटरमेलन्स खरबुजाहरू। स्ट्रेचिङ एज फार एज द आई कुड सी, टाढासम्म फैलिएका छन् जति टाढासम्म आँखाले देख्न सक्छ। एन्ड स्ट्यान्डिङ इन द मिज, र बिचमा उभिएका छन्। अफ अल द मेलन्स एन्ड देन अबाउट न्यू इयर सेलिब्रेसन, र त्यहाँ नयाँ वर्षको उत्सव मनाइएको छ। हि अल्सो टक्स अबाउट कलेक्टिङ सेल्स, उनले सेल जम्मा गरेको बारेमा नि कुरा गरेका छन्। नियर द बिच, समुद्रको किनारमा, किनारको नजिकै। भिजिटिङ द सिसोर, समुद्रको किनार भेटेको कुरा गरेका छन्। जस्ट बिफोर स्प्रिङ टाइड्स एन्ड नाइट टाइम्स गार्डिङ द फार्म, जस्ट बिफोर, मात्र अगाडि स्प्रिङ टाइड्स, ती बसन्तका छालहरू। एन्ड नाइट टाइम गार्डिङ द फार्म, र अँध्यारो समयमा गार्डिङ द फार्म, फार्मलाई गार्ड गरेको। अमङ विथ हिज फादर्स, उनीहरू उसको बुवाको बिचमा। एन्ड क्याचिङ बर्ड्स, चराहरू। एन्ड स्ट्याबिङ एनिमल्स लाइक ब्याजर्स, पर्कुपाइन्स एसेट्रा, र स्ट्याबिङ एनिमल्स, स्ट्याब गर्ने खालका एनिमलहरू, छुरा हान्ने खालका एनिमल्सहरू लाइक ब्याजर्स, पर्कुपाइन्स एसेट्रा, यसरी उनले वर्णन गरेका छन्। यो अवधिसम्म तपाईँहरूले यो कक्षा बाह्रको माई होम टाउन स्टोरीको क्वेसनहरूको डिललाई सुनेर बसिदिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिँदै, र अबको अर्को पाठको समरी र क्वेसन आन्सर ल्याउने वाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, र तपाईँहरूलाई म छुट्टिनुभन्दा पहिला कृपया मेरो यो युट्युब च्यानल सब्स्क्राइब, सेयर गर्नुहोला। त्यसै गरी मेरो वेबसाइटमा विभिन्न मटेरियलहरू छन्। यसैका नोटहरू तपाईँले खोज्नुहुन्छ भने, मैले यहाँ चाहिँ वाचन गरेको छु भने, त्यहाँ लेखे नोटहरू हजुरहरूले www.devprasadpandit.com.np पाउनुहुनेछ। यदि केही जिज्ञासा रह्यो भने यहाँहरूले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। Thank you for your patience.